नमस्कार। यो हो समाचारमा स्वागत छ। म अपेक्षा तिमिल सेना। म दिपेश किमिरे। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। प्रधानमन्त्री र सभामुखको टसलले हठात प्रतिनिधि सभाको हिउँदे अधिवेशन अन्त्य। सरकार जोगाउन ओली भारतको शरणमा परेको कांग्रेस सभापति देउवाको आक्रोश। सांसदलाई फ्लोर क्रस गर्न उक्साएको भन्दै एमालेमा माधव नेपाल सहित 8 नेतालाई स्पष्टीकरण। संसद नै बन्द गरिएपछि माओवादीले सरकारको समर्थन फिर्ता लिन सकेन। कोरोनाले रूप लिँदै गएपछि वैशाखभर शहरी क्षेत्रका विद्यालय बन्द गर्ने सरकारको निर्णय। सार्वजनिक यातायातमा कडाई, 25 जना भन्दा बढी भेला हुन नपाइने। कोरोना संक्रमण बढ्दै गएपछि भारतको दिल्लीमा एक साताका लागि लकडाउन। दिल्लीका अस्पतालमा बिरामी बढे, बेड र अक्सिजनको अभाव। र त्रिकोणात्मक T20 क्रिकेट सिरिजमा नेपालको लगातार दोस्रो जित। मलेसिया 9 विकेटले पराजय। अब समाचार विस्तारमा। सरकारले संसदको हिउँदे अधिवेशन अन्त्य गरेको छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले अधिवेशन अन्त्य गर्नु भएको हो। हिउँदे अधिवेशनमा विधेयक पारित त परको कुरो, शीर्ष नेताले सम्बोधन समेत गरेनन्। एक रिपोर्ट। असंवैधानिक विघटनपछि बल्ल बल्ल तङ्ग्रिएको पुनः स्थापित प्रतिनिधि सभाका 9वटा बैठक त बस्यो, तर ती बैठक औचित्यविहीनकै अवस्थामा सकिए। प्रतिनिधि सभाको अर्को बैठक मंगलबार दिउँसो 1 बजेका लागि आह्वान गरिएको थियो, तर त्यसअघि नै प्रधानमन्त्री केपी शर्मा ओलीले संसदको हिउँदे अधिवेशन अन्त्य गरिदिएका छन्। सरकारको सिफारिसमा राष्ट्रपतिले अधिवेशन अन्त्य र आह्वान गर्ने संवैधानिक व्यवस्था बमोजिम सोमबार बसेको मन्त्री परिषदले गरेको सिफारिसलाई राष्ट्रपति विद्यादेवी भण्डारीले अनुमोदन गरेपछि अधिवेशन अन्त्य भएको हो। पुनः स्थापनापछि पनि दलीय स्वार्थको दलदलमा फसेको प्रतिनिधि सभामा जनजीविकाका मुद्दाहरू सम्बोधन भएनन्। बरु पक्ष विपक्षको आपसी वाद प्रतिवादकै रजगत चल्यो। खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने चाहिँ संसद हो भन्ने यिनीहरू नै हुन्। त्यसो भएकोले यिनले संसदीय व्यवस्थालाई कहिले पनि फल्न फुल्न अथवा चाहिँ यसलाई अलिकति परिमार्जित हुन दिँदैनन्। त्यसो भएकोले चाहिँ जब केपी ओली प्रधानमन्त्री बने, सबैभन्दा पहिले उनले के गरे त भन्दामा पावर सेन्टर आफूलाई बनाए। बिजनेस नदिएका कारणले के छ त भन्नुहुन्छ भने 1.5 महिनाभित्र चाहिँ 5-6वटा मात्र चाहिँ बैठक बसे। सर्वोच्च अदालतले फागुन 11 मा प्रतिनिधि सभा पुनः स्थापना गरेर 13 दिनभित्र संसद अधिवेशन आह्वानको आदेश दिएको थियो। त्यसपछि फागुन 23 को पहिलो बैठकमै सरकारले एमसीसी लगायतका विधेयक निर्णयार्थ टेबुल गर्न खोजेपछि संसदमा देखिएको दलीय मतभेदले बाटो खोल्न सकेन। संसदमा हाल संघीय निजामती, लोकसेवा र नागरिकता लगायतका विधेयक समितिमा छलफल भएर प्रतिवेदन प्रतिनिधि सभामा पेश गरिएका छन्। प्रतिनिधि सभा अन्तर्गत 38 र राष्ट्रिय सभा अन्तर्गतका 19वटा विधेयक थन्किएका छन्, तर विपक्षी सरकारले संसदलाई बिजनेस नदिएको आरोप लगाइरहेका छन् भने सत्तापक्ष सभामुख अग्निप्रसाद सापकोटाको भूमिकाकै कारण संसद प्रभावहीन बनेको दाबी गरिरहेका छन्। प्रतिनिधि सभाको 6औं अधिवेशन र 7औं अधिवेशनको बीचमा आएका अध्यादेशहरू यो संसद चल्नु पूर्व नै कानुन मन्त्रीको तर्फबाट बकाइदा टेबुल गरिएका छन्। अब त्यो टेबुल गरिएका अध्यादेशहरू छलफलमा ल्याउने नल्याउने त्यो सभामुखले जान्ने कुरा हो। त्यो चाहिँ संसदको पहिलो बैठकमै त्यसलाई प्रस्तुत गरेर अनि छलफल गरेको भए त लामो बिजिनेस त्यही थियो। प्रतिनिधि सभा गतिहीन बन्नुका पछाडि सभामुख र प्रधानमन्त्री बीच देखिएको टकरावले समेत काम गरेको थियो। तत्कालीन नेकपा रहँदा प्रधानमन्त्री ओली र पुष्पकमल दाहालको राजनैतिक सौदाबाजीबाट सभामुख बनेका सापकोटाले संसदमा दलभन्दा माथि उठेर भूमिका खेल्न सकेनन् भने प्रधानमन्त्री ओलीले संसदीय व्यवस्थाकै मर्यादा कुल्चिएर आफ्नो पछि लगाउन खोजे। पुनः स्थापना पछिको पहिलो बैठकमा सहभागी भएर नबसी फर्किएका ओली त्यसपछिका कुनै पनि बैठकमा सहभागी भएनन्। अन्य दलका कुनै पनि शीर्ष नेताबाट सदनलाई सम्बोधन गर्ने काम समेत भएन। फलस्वरूप चालु अवस्थामा रहेर पनि शून्य र विशेष समयमै सीमित बनेको संसद अधिवेशन अन्ततः अन्त्यको अवस्थामा पुगेको हो। अहिले सदनमा अब बिजनेस नभइकन यो किन चाहिँ शून्यतामा सदन गइरहेको छ, त्यसमा हामी अफसोस व्यक्त गर्छौँ। के भइरहेको छ? यदि यस्तै थियो भने त किन चाहिँ यो सदन चाहिन्छ, सदन हुनै पर्छ,
यो सदन ल्याएर मात्रै त्यसमा कुनै कार्यशैली छैन, सदनको कुनै भूमिका छैन। हिउँदे अधिवेशन अन्त्य भए पनि सरकारले जेठ 15 अगावै संसदको बजेट अधिवेशन बोलाउनु पर्नेछ। हरेक वर्षको जेठ 15 मा सरकारले बजेट पारित गर्छ, तर त्यस अगावै राष्ट्रपतिबाट सदनमा नीति तथा कार्यक्रम प्रस्तुत भएर पास भएपछि मात्रै बजेट पारित हुने व्यवस्था छ। यसका लागि पनि सरकारले जेठको पहिलो साता वा त्यस अगाडि नै संसद आह्वान गर्नुपर्नेछ। यसकै तयारी स्वरूप सरकारले हिउँदे अधिवेशन अन्त्य गरेर बजेट अधिवेशनको तयारी गरेको हो। तर दलहरूले प्रधानमन्त्री ओलीको विकल्प खोज्न संसदको अङ्कगणित मिलाउँदै अविश्वासको प्रस्ताव दर्ताको तयारी गरेका थिए। सोमबार नै माओवादी केन्द्रले स्थायी समिति बैठकबाट निर्णय गरेर सरकारलाई दिएको समर्थन फिर्ताको तयारी थालेको थियो, जसकै पूर्व सन्ध्यामा सरकारले संसदको अधिवेशन नै अन्त्य गरेको हो, जसले प्रधानमन्त्री ओली नेतृत्वको सरकार केही समय ढुक्कले चल्ने वातावरण निर्माण भएको छ। यो टेलिभिजनका लागि क्यामेरामा डिबी मगरका साथमा सन्तोष विके थापा, काठमाडौँ। प्रधानमन्त्री ओली र सभामुख सापकोटा बीचको टकरावका कारण गतिहीन बनेको प्रतिनिधि सभाको हिउँदे अधिवेशन आजबाट अन्त्य भयो। सर्वोच्चको फैसला पश्चात उत्साहका साथ सुरु भएको संसद कर्मकाण्डीमै सीमित बनेको थियो। तर यो अवस्था आउनु भने सभामुख र प्रधानमन्त्रीले एक अर्कालाई दोषी करार गर्दै आएका थिए। एक रिपोर्ट। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले पुस 5 गते संसद विघटन गरी वैशाख 17 र 27 गते निर्वाचन घोषणा गरेपछि यो विषय अदालतमा पुग्यो। त्यसविरुद्ध 13वटा रिट सर्वोच्चमा दर्ता भए। अन्ततः फागुन 11 गते सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गर्ने फैसला गर्दै 13 दिनभित्र संसद बोलाउन आदेश अनुसार राष्ट्रपतिले फागुन 23 गते संसदको अधिवेशन आह्वान गरेपछि त्यसअघि सडक र सत्तामा सिङौरी खेलिरहेको नेकपाको 2 खेमाको टसल संसदमा सर्यो। प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा विघटन गरेर संसदलाई निरर्थक बनाउन खोजेपछि सभामुख प्रतिवादमा उत्रिए। त्यस यता संवैधानिक निकायमा प्रधानमन्त्री ओलीले गरेका नियुक्तिमा समेत सापकोटाले सहमति जनाएनन्। बरु प्रधानमन्त्री ओली विरुद्ध मुद्दा लिएर सर्वोच्चमा पुगे। संसदलाई निकास दिने गरी गत चैत्र 15 गते सभामुख र प्रधानमन्त्री बीच भेटवार्ता पनि भयो। तर दलीय अनुकूलता र आपसी तिक्तताकै कारण भेटले सार्थकता पाउन सकेन। फलस्वरूप पुनस्थापित प्रतिनिधि सभा दुवैको आपसी मतभेदले बिजनेसविहीन बन्यो। सभामुख सापकोटाले भने सरकारले बिजनेस नदिएकै कारण संसदले सोचे जसरी काम गर्न नसकेको बताउँदै आएका छन्। संसदलाई घेराबन्दीमा पारिएको उनको आरोप छ। संविधानको रक्षार्थ अगाडि बढ्न खोज्दा घेराबन्दी भएको, तर संविधान र लोकतान्त्रिक मूल्य मान्यता स्थापित गर्ने मामिलामा आफू सधैँ दृढ भएर लाग्ने उनले बताउँदै आएका छन्। सभामुख र प्रधानमन्त्री बीचको टसल संसद अन्त्यको दिन सोमबार समेत देखिएको छ। संसद अन्त्य गर्दा आफूसँग कुनै सल्लाह नगरिएको भन्दै सभामुख सापकोटाले असन्तुष्टि व्यक्त गरे। क्रमसँगै संविधानको रक्षार्थ सङ्घीय संसद अर्थात् प्रतिनिधि सभा दृढतापूर्वक अगाडि बढ्यो। राष्ट्रिय हितको सवालमा चाहिँ पुरै दृढतापूर्वक अगाडि बढ्न सुरु गर्यो। त्यहीँबाट चाहिँ सङ्घीय संसदमाथि घेराबन्दी हुन थाल्यो। निकै ठुलो घेराबन्दी भइरहेको छ र त्यसका बारेमा चाहिँ अनेक खालका चाहिँ टिप्पणीहरू भइरहेका छन्। तर मलाई यति गहिरो र यति दृढ विश्वास छ कि मलाई देश र जनताको मेरो विवेकले र मेरो चेतनाले निर्देशित भए अनुसारको काम गर्न कसैले रोक्न सक्ने छैन। तर प्रधानमन्त्री ओलीले प्रतिनिधि सभाले बिजनेस नपाउनुमा सापकोटालाई दोषी देखाउँदै आएका थिए। त्यसअघि पनि पटक पटक सापकोटाको भूमिकामाथि प्रश्न गर्दै आएका ओलीले पुनस्थापित प्रतिनिधि सभा बैठकको पहिलो दिनमै अध्यादेश पेश गर्न नपाएको भन्दै सभामुखको सार्वजनिक रूपमा आलोचना गर्दै आएका छन्। ओली संसदमा उपस्थित नभई बाहिरैका सार्वजनिक कार्यक्रममा सापकोटामाथि खनिने गरेका छन्। सभामुख दलीय स्वार्थमा लिप्त भएको र एक पार्टीको गोती भएको ओलीको आरोप छ। सभामुखले कुनै मर्यादा मान्नु पर्दैन। सरकारले पेश गरेको प्रस्ताव रोक्ने अधिकार सभामुखलाई हुन्छ। सरकारले पेश गरेको चिज सभामुखले निर्णयार्थ संसदमा पेश गर्नु पर्दैन। पेश नगर्ने उहाँहरूलाई कानुनको संविधानको केही मतलब छैन, थितिको मतलब छैन, विधिको मतलब छैन। बलजफ्ती हुन त सभामुखको हैसियतमा सापकोटाले पनि ओलीलाई प्रतिनिधि सभामा आउनै पर्ने परिस्थिति बनाउन सकेनन्। तर दलभित्रको आन्तरिक किचलोको कारण चेपुवामा परेको संसद कामविहीनकै अवस्थामा अन्त्य भएको छ। यसबाट कार्यपालिका र व्यवस्थापिका नेतृत्व बीचको व्यक्तिगत टकरावले कानुन निर्माणको सर्वोच्च थलो प्रतिनिधि सभाको औचित्यमाथि
प्रश्न उठ्न थालेको छ। प्रधानमन्त्री ओलीप्रति लचक र नरम देखिँदै आएका काङ्ग्रेस सभापति शेरबहादुर देउवा एकाएक आक्रामक बनेका छन्। संसदको हिउँदे अधिवेशन अन्त्य गरिदिएपछि सभापति देउवाले ओली भारतको शरणमा परेको आक्रोश व्यक्त गरे। एक रिपोर्ट। सरकार फेरबदलमा प्रमुख प्रतिपक्ष दलका सभापति भएर पनि शिथिल भूमिकामा रहँदै आएका काङ्ग्रेस सभापति शेरबहादुर देउवा सोमबार एकाएक तात्तिए। आफूलाई वेटिङ प्राइम मिनिस्टरका रूपमा अर्थ्याउँदै आएका देउवाले प्रधानमन्त्री ओली भारत सामु तोम शरणम बनेको आरोप लगाए। सोझो अर्थमा बुझ्दा शरण माग्दै ओली भारतको टाङमुनि छिरेको देउवाको दाबी छ। भारत विरोधी नाराबाट हिजो राष्ट्रवादी कहलिएका ओली आज भारतकै शरणमा पुगेको देउवाको आरोप छ। हिजो सबभन्दा राष्ट्रवादी भन्ने ओली अहिले इन्डियाको तोम शरण भारत विरोधी नाराबाट जितेको ओली अहिले भारतको टाङमुनि छिर्न सकेको छ। कहाँ छ राष्ट्रवाद? त्यसका अनुसार राष्ट्रवादी होइनन् के होइन, यिनीहरू चाहिँ खालि एउटा चाहिँ र अपर्चुनिस्ट हुने। त्यस कारण चाहिँ हेर्दै जाउँ परिस्थिति। मैले धेरै आशामा राख्नु मन छैन, सम्भावना धेरै बित्तिकै छ, हेर्नु सम्भावना पनि छ। राजनीति भनेको सम्भावना खेल पनि भन्छौँ। जनताले 5 वर्षका लागि प्रतिपक्षको म्यान्डेट दिएकाले ओलीकै नेतृत्वमा जतिसक्यो चाँडो चुनाव गराउने देउवाको आवरण अभिव्यक्ति छ। माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता नलिएकै कारण आफ्नो नेतृत्वमा सरकार बन्ने सम्भावना कमजोर रहेको देउवाको निष्कर्ष पनि छ। यद्यपि पछिल्लो समय प्रदेश राजनीतिको फ्लोर क्रस अभ्यासले केन्द्र सरकार बदलिने सङ्केतले खुसी बनेका देउवा एकाएक संसद अधिवेशन अन्त्य भएपछि ओलीप्रति मन तीतो बनाएका हुन्। पछिल्लो पार्टी फिर्ता लिएकै थिए, त्यहाँ बहुमतको सरकार छ। त्यहाँ अहिलेसम्म बहुमतको सरकार भन्नु पऱ्यो नि, फिर्ता नदिएसम्म त पछिल्लो पार्टी र चाहिँ माओवादी र एमाले पार्टी भएर बहुमत छ। आफ्नो बहुमतको सरकार हुँदैछ भयो के गरिदियो? केन्द्रमा समेत माधव पक्षले फ्लोर क्रस गर्न सक्ने सम्भावनालाई आँकेर देउवा अविश्वासको प्रस्ताव दर्ता गर्न जुर्मुराएका थिए, किनकि पार्टीभित्र अपहेलनामा परेको माधव पक्ष ओलीलाई तह लगाउन जुनसुकै हदमा जान समेत तयार देखिन्छ। हिटलरले यस्तै कोसिस गरेको थियो, हिटलरको कोसिस समाप्त भयो, हिटलर सँगसँगै एउटा अध्याय समाप्त भएर गयो। यो प्रतिगमनको कालो बादल कहिलेसम्म मडारिने हो, हामी त्यसको प्रतीक्षामा छौँ। तर अन्तमा फेरि पनि सत्यकै जित हुन्छ, प्रतिगमनको हार हुन्छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवाको अनिच्छा र विपक्षी दलबीचको अविश्वासका कारण सरकार फेरबदल सार्थक बन्न सकेको छैन। यही बीच सोमबार प्रधानमन्त्री ओलीले संसदको हिउँदे अधिवेशन नै अन्त्य गरिदिएपछि त विपक्षीहरूले अब अर्को अधिवेशन नपर्खी सुक्खै छैन। यो टेलिभिजनका लागि सन्तोष बिके थापा, काठमाडौँ। विपक्षी दलहरू सरकार फेरबदलको गृह कार्यमै रहेका बेला प्रधानमन्त्री केपी शर्मा ओलीले संसद अधिवेशन अन्त्य गरिदिए। संसदीय अङ्कगणित मिलाएर अविश्वासको प्रस्ताव मार्फत प्रधानमन्त्री ओलीलाई हटाउने तयारी विपक्षीको थियो, तर त्यसअघि नै ओलीले संसदको हिउँदे अधिवेशन अन्त्य गरिदिए, जसलाई विपक्षीले संसदीय अभ्यासबाट भाग्ने काम भएको दाबी गरिरहेका छन्। एक रिपोर्ट। सोमबार माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिने तयारी सहित स्थायी कमिटी बैठक बोलाएको थियो। माओवादीकै जस्तो तयारी कांग्रेसको पनि थियो। आइतबार पार्टी कार्यालय सानेपामा बोलाइएको केन्द्रीय कमिटी बैठकमा नेताहरूले सभापति शेरबहादुर देउवालाई नयाँ सरकारबारे छिट्टै पहल लिन दबाब दिएपछि बैठक सोमबारसम्मका लागि स्थगित गरियो। सोमबारको बैठकपछि पार्टीको चर्को दबावमा परेका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध अविश्वासको प्रस्ताव दर्ताको प्रक्रियामा थिए। तर दुवै दलको चाललाई बुझेका प्रधानमन्त्री ओलीले सोमबार 1 बजेदेखि नै लागू हुने गरी संसदको हिउँदे अधिवेशन अन्त्य गरिदिए। प्रधानमन्त्री ओलीको सम्भावित कदमलाई लिएर सशंकित बनेका दलहरू थप अन्योलमा परेका छन्। यसबारे नेपाली कांग्रेसका नेताहरू प्रधानमन्त्रीले नैतिक हैसियत गुमाउँदा हठात संसद अधिवेशन अन्त्य गरेको बताउँछन्। आफ्नो चाहिँ हैसियत गुमाइसकेको तर जबरजस्त रूपमा चाहिँ यो चाहिँ पार्लियामेन्ट फेस गर्नु पर्ला भनेर
यो चाहिँ अचानक रूपमा चाहिँ पार्लियामेन्टलाई चाहिँ स्थगन गर्ने प्रोरोग गर्ने चाहिँ कुरा चाहिँ जुन गरेको छ, यसबाट चाहिँ के देखिन्छ भन्दाखेरि यो सरकार जनताले चुनेर पठाएका प्रतिनिधिहरूको यो प्रतिनिधि सभा र सङ्घीय संसदमा चाहिँ फेस गर्न सक्ने त्यो साहस नभएको, त्यो नैतिकता नभएको कारणले गर्दाखेरि यो चाहिँ भनौँ न अब अचानकै यसलाई चाहिँ स्थगन गर्ने सूचना चाहिँ दिएको कारणले गर्दाखेरि यो सरकार कति कमजोर छ भन्ने कुरा त्यसैबाट चाहिँ देखिन्छ। वैकल्पिक सरकार निर्माणमा अग्रसरता लिइरहेको माओवादी केन्द्रले राजनैतिक परिस्थिति परिवर्तन भएकाले अन्य दलहरूसँग छलफल गर्न स्थायी कमिटी बैठक स्थगित गरेको बताउँछ। माओवादीले समर्थन फिर्ता नलिएकै कारण नयाँ सत्ता समीकरण अप्ठ्यारोमा परेका बेला सोमबारको बैठकबाट निर्णय लिने तयारी थियो। तर त्यसअघि नै प्रधानमन्त्री ओलीले संसदको अधिवेशन नै अन्त्य गरिदिएका हुन्। प्रधानमन्त्रीको कदमबाट उनकै पार्टीका नेताहरू समेत असन्तुष्ट छन्। संसद आफ्नो समर्थनमा नभएपछि प्रधानमन्त्रीले संसदलाई घाँडो बनाउने काम गरेको उनीहरूको बुझाइ छ कि संसदले राम्रो भूमिका निर्वाह गर्नेछ, तर संसदमा आफ्नो समर्थन नभएपछि संसदलाई नै घाँडो ठान्ने, पार्टीभित्र आफ्नो बहुमत नभएपछि पार्टीलाई नै घाँडो ठान्ने, घरमा आदेश पालक नभएपछि घरैलाई घाँडो ठान्ने अनि घरै भत्काइदिने, पार्टी नै भत्काइदिने, संसदै भङ्ग गरिदिने यस्तो विध्वंसकारी प्रवृत्ति हाम्रो नेपाली समाजमा हिजो आज देखा पर्न थालेको छ। गत पुस 5 मा असंवैधानिक प्रतिनिधि सभा विघटन गरेका ओलीले पुनः स्थापनापछि जतिसक्यो संसदलाई अर्थहीन बनाउने काम गर्दै आएका छन्। प्रतिनिधि सभाका 9वटा बैठक मध्ये पहिलो र दोस्रोमा सहभागी बने पनि एउटामा सुरुवात नहुँदै फर्किए भने अर्कोमा बैठक सकिएपछि पुगे। त्यसपछिका कुनै पनि बैठकमा प्रधानमन्त्रीको सहभागिता भएन। बरु सरकारले पेश गरेका कार्यसूची माथि नै भाँजो हाल्ने काम गरेको भन्दै सभामुख माथि राप अलापिरहेका छन्। सोमबार हिउँदे अधिवेशन अन्त्य गर्दा समेत कुनै सल्लाह नभएपछि सभामुखले समेत असन्तुष्टि प्रकट गरेका छन्। पुनः स्थापित संसदमा सभामुख अग्निप्रसाद सापकोटाको भूमिकामाथि पनि प्रश्न छन्। सभामुख सापकोटा दलीय स्वार्थभन्दा माथि उठ्न नसकेको भन्दै उनको आलोचना भइरहेको छ। सरकारले जेठ 15 मा बजेट ल्याउने र त्यसअघि नै सरकारका नीति तथा कार्यक्रम सार्वजनिक गर्नुपर्ने भएकाले हिउँदे अधिवेशन अन्त्य गरेको जनाएको छ। तर सरकार फेरबदलको संसदीय अङ्कगणित चलिरहेका बेला अधिवेशन अन्त्य गरेर ओलीले सरकारको कुर्सीलाई सुरक्षित घेराभित्र राखेको भने नकार्न मिल्दैन। यो हो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा सन्तोष बेके थापा, काठमाडौँ। अब बाँकी समाचार। नेकपा एमाले कर्णाली प्रदेशमा अनुशासनहीन गतिविधि गर्नको निम्ति नेतृत्व गरेको भन्दै माधव कुमार नेपाल सहित 8 जना नेतालाई स्पष्टीकरण सोध्ने निर्णय गरेको छ। आज प्रधानमन्त्री निवास बालुवाटारमा बसेको नेकपा एमाले 10औं राष्ट्रिय महाधिवेशन आयोजक कमिटिको बैठकले यसअघि सोधिएको स्पष्टीकरण चित्त बुझ्दो नभएको र कर्णाली प्रदेशमा अनुशासनहीन गतिविधि गर्नका लागि नेतृत्व गरेको भन्दै नेताहरू माधव कुमार नेपाल, भीम रावल, सुरेन्द्र पाण्डे र घनश्याम भूषाललाई 2 दिने स्पष्टीकरण सोध्ने निर्णय गरेको छ। त्यसैगरी कर्णाली प्रदेशमा फ्लोर क्रस गर्ने प्रदेशसभा सदस्यहरू प्रकाश ज्वाला, अमर थापा, कुर्मराज शाही र नन्दसिंह बुढालाई पनि स्पष्टीकरण सोध्ने निर्णय गरेको प्रवक्ता प्रदीप कुमार गेवालीले बताउनुभयो। गरेर पार्टी व्हिपको उल्लङ्घन गर्ने 4 जना व्यक्तिहरू, 4 जना प्रदेशसभा सदस्य सहित अस्ति स्पष्टीकरण सोधेर चित्तबुद्ध स्पष्टीकरण नदिनुभएका र हाल निलम्बनमा पर्नुभएका तर कर्णाली प्रदेशमा त्यो ढङ्गको अनुशासनहीन गतिविधि गर्नका निम्ति नेतृत्व गर्नुहुने 4 जना नेताहरूलाई थप 2 दिनको समय राखेर स्पष्टीकरण सोध्ने समेत पनि निर्णय यो बैठकले गरेको छ। बैठकमा प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओलीले राजनीतिक प्रतिवेदन पेश गर्दै जुनसुकै बेला निर्वाचनमा जानुपर्ने भएकाले त्यसका निम्ति तयार रहन पार्टी पङ्क्तिलाई आह्वान गर्नुभएको प्रवक्ता गेवालीले बताउनुभयो। महासचिव ईश्वर पोखरेलले पेश गरेको संगठनात्मक प्रतिवेदन पनि बैठकले पास गरेको छ। महाधिवेशन आयोजक कमिटिको अर्को बैठक वैशाख 10 गते बस्ने निर्णय पनि बैठकले गरेको छ। नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठक स्थगित भएको छ।
पार्टी कार्यालय कोटेश्वरमा आज दिउँसो बोलाइएको बैठक स्थगित भएको हो। पछिल्लो परिस्थितिबारे अन्य दलहरूसँग छलफल गर्नुपर्ने भएकाले बैठक स्थगित गरिएको नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले जानकारी गराउनुभयो। सरकारले हठात प्रतिनिधि सभाको अधिवेशन अन्त्य गर्ने निर्णय गरेपछि माओवादी केन्द्रले बैठक रोकेर संसदमा प्रतिनिधित्व गर्ने अरू दलहरूसँग छलफल गर्न लागेको बताइएको छ। नेपालमा पछिल्लो 24 घण्टामा थप 1281 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा गरिएको परीक्षणमा थप 1281 जनामा संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै 255 जना संक्रमण मुक्त भएका छन्। त्यसैगरी कोरोनाले थप 8 जनाको मृत्यु भएको छ। यो सँगै अहिलेसम्म नेपालमा कोरोनाबाट ज्यान गुमाउनेको संख्या 3091 पुगेको छ। कोरोनाका सक्रिय संक्रमितको संख्या 7254 रहेको छ। कोरोना संक्रमण दर उच्च बन्दै गएपछि सरकारले संवेदनशील क्षेत्रहरूमा कडाई गरेको छ। वैशाखभर शहरी क्षेत्रका निजी तथा सार्वजनिक सबै प्रकारका विद्यालय बन्द गर्ने निर्णय गरेको छ भने यातायात सहितका सार्वजनिक स्थानमा पनि कडाई गरेको छ। मन्त्री परिषदको आज बसेको बैठकले पास गरेको नयाँ भेरिएन्ट सहितको कोरोना महामारी नियन्त्रण रोकथाम आदेशमा सार्वजनिक सवारीमा मास्क अनिवार्य गरेको छ। सरकारले मास्क नलगाएकाहरूलाई सार्वजनिक कार्यालय र सवारीमा प्रवेश नदिने निर्णय गरेको हो। यस्तै सार्वजनिक कार्यालय, डिपार्टमेन्ट स्टोर तथा सपिङ मलहरूमा पनि मास्क अनिवार्य गरिएको छ। कुनै पनि सामान अनावश्यक नछुने, दुई व्यक्तिको बिचमा 2 मिटर दूरी कायम गर्ने, मास्क अनिवार्य गर्ने, पटक पटक साबुन पानीले हात धुने वा सेनिटाइज गर्ने गरी सपिङ मल, डिपार्टमेन्टल स्टोर सञ्चालन गर्ने, जनस्वास्थ्य सम्बन्धी मापदण्ड पालन गर्ने गराउने दायित्व सम्बन्धित व्यवस्थापक वा सञ्चालकको हुने। यस्तै सरकारले होटल तथा रेस्टुरेन्ट बिहान 8 बजेदेखि बेलुका 8 बजेसम्म मात्र सञ्चालन हुन पाउने नियम ल्याएको छ। त्यसैगरी सरकारले विवाहमा 25 जनाभन्दा बढी सहभागी हुन नपाउने निर्णय पनि गरेको छ। मन्त्री परिषद बैठकले विवाह, व्रतबन्ध जस्ता चाडपर्वमा 25 जनाभन्दा बढी सहभागी हुन नपाउने गरी आदेश जारी गरेको हो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले मन्त्री परिषद विस्तार र हेरफेर गर्नुभएको छ। आफू विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएको 3.5 घण्टामै मुख्यमन्त्री पोखरेलले मन्त्री परिषद हेरफेर गर्नुभएको हो। लुम्बिनी प्रदेशका नेपाली काङ्ग्रेस, नेकपा माओवादी, जनता समाजवादीका 41 प्रदेश सभा सदस्यले अविश्वास प्रस्तावमा हस्ताक्षर गरेर दिउँसो 1:15 बजे प्रदेश सभा सचिवालयमा दर्ता गराएका थिए। त्यसको 3 घण्टामै मुख्यमन्त्री पोखरेलले अविश्वास प्रस्तावमा हस्ताक्षर गर्ने जनता समाजवादीका 5 मध्ये 3 र हस्ताक्षर नगर्ने 1 जनालाई मन्त्री बनाउनु भएको हो। नवनियुक्त 4 मन्त्रीले सोमबार नै प्रदेश प्रमुख धर्मनाथ यादव समक्ष पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले 2 मुख्य न्यायाधीशलाई सर्वोच्च अदालतको न्यायाधीशमा नियुक्त गर्नुभएको छ। राष्ट्रपति भण्डारीले नेपालको संविधानको धारा 129 को उपधारा 2 बमोजिम न्याय परिषदको सिफारिसमा कुमार चुडाल र नहकुल सुवेदीलाई न्यायाधीश पदमा नियुक्त गर्नुभएको हो। न्यायाधीशमा सिफारिस गरिएपछि उहाँहरूको नाम संसदीय सुनवाईबाट अनुमोदन भएको थियो। गत शुक्रबार संसदीय सुनवाई समितिको बैठकले चुडाल र सुवेदीको नाम नियुक्तिका लागि अनुमोदन गरेको थियो। झापाका चुडाल यसअघि उच्च अदालत पाटनमा मुख्य न्यायाधीश रहनु भएको थियो भने सुवेदी उच्च अदालत सुर्खेतमा मुख्य न्यायाधीश हुनुहुन्थ्यो। अब बाँकी समाचार।
एसएलसीको प्रमाणपत्र कृत्य गर्ने डाक्टरहरूलाई प्रहरीले पक्राउ गरेको छ। एसएलसीको मार्कसिटमा आवश्यक पर्ने न्यूनतम योग्यता नपुगी नाम, जन्ममिति, प्राप्ताङ्क लगायतका विवरणहरू सच्याई सोही कृत्य मार्कसिटको आधारमा बङ्गलादेशमा एमबीबीएस अध्ययनको लागि नेपाल मेडिकल काउन्सिल बाँसबारीबाट स्वीकृति लिएका र हाल विभिन्न अस्पतालमा कार्यरत डाक्टरहरूलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले पक्राउ गरेको हो। एनएमसीमा चाहिँ एलिजिबिलिटी एउटा कमिटी भन्ने हुँदो रहेछ। त्यो कमिटीमा बाट उनीहरूले सिफारिस गरेर गएको भन्ने कुरा बुझिन आइसकेपछि, हाम्रो सूचनामा आएपछि हामीले त्यो कमिटीमा चाहिँ उनीहरूको नक्कल त्यो के अरे उनीहरूले पेस गरेको एसएलसीको सर्टिफिकेट हामीले प्राप्त गऱ्यौँ र सो एसएलसीको सर्टिफिकेटलाई हामीले राष्ट्रिय परीक्षा बोर्ड अथवा परीक्षा नियन्त्रण कार्यालयमा त्यसलाई भेरिफाई गर्न पठाउँदाखेरि त्यो चाहिँ भेरिफाई नभएको अल्टर आएको भन्ने कुरो थाहा पाइसकेपछि हामीले उहाँहरूले चाहिँ सर्टिफिकेटलाई चाहिँ के अरे अल्टर गरेको अथवा टेम्परिङ गरेको भन्ने कुराहरू भइसकेपछि 7 जनालाई पक्राउ गरेर अहिले सरकारी छाप कृत्य कसुरमा चाहिँ हामीले आज थप गर्न चाहिँ अहिले लाँदैछौँ। पक्राउ परेकाहरूलाई सरकारी छाप कृत्य कसुरमा म्याद थप गरी आवश्यक अनुसन्धान भइरहेको केन्द्रीय अनुसन्धान ब्युरोका प्रमुख थापाले बताउनुभयो। भूकम्पले भत्काएको ऐतिहासिक धरोहरको मुख्य निर्माण काम अन्तिम चरणमा पुगेको छ। निर्माण कार्य सम्पन्न भएसँगै आगामी वैशाख 11 गते धरोहरको उद्घाटन गरिँदैछ। यता सर्वसाधारण पनि लामो समयपछि धरोहरले पूर्णता पाउँदा खुसी देखिएका छन्। एक रिपोर्ट। बहुप्रतीक्षित सर्वाधिक चासोको धरोहर भूकम्पले भत्काएको 6 वर्षपछि पुनः उभिएको छ। 2072 वैशाख 12 गतेको भूकम्पले पूर्ण रूपमा क्षतिग्रस्त बनाएको धरोहर पुनर्निर्माणको मुख्य काम सम्पन्न भएको छ। अहिले धरोहर स्तम्भको मात्र निर्माण सम्पन्न भएको हो। अहिलेसम्म 22 तले धरोहरको लागत 3 अर्ब 48 करोड छ। धरोहर स्तम्भसँगै पार्किङ स्थल, उद्यान, म्युजियम लगायतका संरचनाहरू बन्नेछन्। बाँकी काम पनि धमाधम भइरहेको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले मुख्य निर्माण कार्य सम्पन्न भएपछि आगामी वैशाख 11 गते प्रधानमन्त्री केपी शर्मा ओलीबाट धरोहरको उद्घाटन गर्ने कार्यक्रम तय गरिसकेको छ। उद्घाटनको मिति नजिकिँदै गएपछि निर्माण स्थलमा कामको चटारो बढेको छ। छिटो काम सक्न कामलाई 24 घण्टा बनाइएको छ। मुलुकको ऐतिहासिक र सम्पदासँग जोडिएको यो धरोहरको 20औं तलामा काठमाडौँ उपत्यकाको दृश्य अवलोकन गर्नका लागि सिसाले घेरिएको भ्यू पोइन्ट बनाइएको छ। ग्राउन्ड फ्लोर बाहेक 22 तला हो, तर हामीले चढ्ने चाहिँ 20 तलासम्म हो। 20 तलासम्म 20मा भ्यू डेक छ माथि 2.5 मिटरको। झन्डै 100 जनाको हाराहारीमा बस्न मिल्छ। त्यहाँबाट काठमाडौँको रमणीय दृश्य यो दृश्य अवलोकन गर्न सकिनेछ र अब त्योभन्दा अगाडि यतापट्टि पेभिलियनहरू पनि बन्दैछ। यी सम्पूर्ण संरचनाहरू चाहिँ एकैपटक सम्पन्न हुँदैन। यी संरचनाहरू चाहिँ राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले पछि थपेका संरचनाहरू हुन्। यो पछि जस्तै कि धरहरा त पहिला एउटा मात्रै थियो, त्यो पछि थपेका संरचना भएकोले यसको पुनर्निर्माण नभनौँ, यी निर्माण चाहिँ भइरहन्छ, निरन्तर भइरहन्छ, पछि पनि हुन्छ र यसको लागि निर्माण व्यवसायलाई डिसेम्बर 25 सम्मको समय मुकरर गरिएको छ। वैशाख 11 गते उद्घाटन गरिए पनि सर्वसाधारणका लागि केही समयपछि मात्र खुल्ला गरिनेछ। निर्माण कम्पनीका प्रोजेक्ट म्यानेजर श्यामचन्द्र श्रेष्ठले नयाँ धरोहरमा जमिन मुनिबाट लिफ्ट प्रयोग गरी 20औं तलासम्म जान मिल्ने व्यवस्था गरिएको बताउँछन्। पुरानै शैलीको एउटा भर्याङ पनि रहनेछ, जुन हिँडेरै जान चाहनेहरूले प्रयोग गर्नेछन्। यो धरहरा चाहिँ पुरानो चाहिँ अब इटा र सुर्खीबाट बनिरहेको थियो भने त्यसलाई चाहिँ ब्रज भनिन्छ, त्यसलाई चाहिँ बन्दै थियो भने अहिले चाहिँ यो मोडर्न टेक्नोलोजीबाट बनाएको छ। जस्तै कन्क्रिट टेक्नोलोजीबाट पनि बनाएको छ। यसमा चाहिँ सिमेन्ट रडको युज भएको छ। अनि अर्को यसमा चाहिँ बालदेखि के अरे वृद्धसम्म मैत्री हुनेछ र त्यो कसरी भने यहाँ पहिला चाहिँ भर्याङ मात्रै थियो, अहिले चाहिँ लिफ्ट छ। लिफ्ट चाहिँ 2टा लिफ्ट छ। 10 जनाको 2टा प्यासेन्जरको दुईटा लिफ्ट छ। त्यो लिफ्टबाट चाहिँ माथि 20 तलाको भ्यू डेकसम्म छ। भ्यू डेक छ, त्यहाँबाट चाहिँ काठमाडौँ उपत्यकाहरू चाहिँ अवलोकन गर्न सकिनेछ र त्यहाँबाट सम्म चढ्न सकिनेछ। अर्को कुरा के छ भने यसमा पहिलाकै स्वरूपको झ्यालहरू पनि छ। नयाँ धरोहरको चौडाइ पुरानोको भन्दा ठूलो छ।
धरहराको निर्माण पूरा हुन लाग्दा सर्वसाधारण पनि खुसी देखिन्छन्। सम्पदा जुन ढलेको थियो अब त्यो फेरि पुनर्निर्माण हुँदा अब गर्वको कुरा खुसीको कुरा पनि हो। यस्तो सम्पदाहरू बचाइराख्नुपर्छ सबै हामी मिलेर। आम नागरिक त के अब चाहिँ अब बनेकोलाई सबैलाई खुसी नै कुरो हो। विकास भएको गरेको सबै राम्रै हो। विकास भएको नागरिकलाई त अब खुसी नै हो। विक्रम सम्वत 1882 मा भीमसेन थापाको पालामा निर्माण भएको धरहरा 1990 सालको भूकम्पका बेला पनि क्षति पुगेको थियो। 6 वर्ष अघिको भूकम्पमा पूर्ण रूपमा क्षति भएपछि धरहरा निर्माणको काम अन्यलमा परे पनि 2 वर्षदेखि जारी नयाँ धरहरा निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। काठमाडौँ उपत्यकाको गरीमा बनेको धरहरा भूकम्पले फेदैदेखि लडाएपछि धरहराको सुन्दरता गुमाएको सुन्दर क्षेत्रले पुनः पुरानो आकृति पाएको छ। 2072 सालमा भूकम्पपछि यो धरहरा क्षतिग्रस्त भएको थियो, तर पुनर्निर्माणले गति लिएको थिएन। अहिले धरहरा 22 तलाको बनेको छ। पुरानै स्वरूपको धरहरा अब आम नागरिकले पनि चाँडै नै देख्न पाउने देखिन्छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा लीलामाया ठटाल, काठमाडौँ। सर्लाही लगायतका मिथिलाञ्चलमा आज बिहान उदाउँदो सूर्यलाई अर्घ दिँदै चैती छठ सम्पन्न भएको छ। व्रतालुहरूले 4 दिनसम्म विभिन्न विधि विधान गरेर मनाइने यस पर्वको चौथो अर्थात् अन्तिम दिन प्रदेश नम्बर 2 का विभिन्न जिल्लाका जलाशयमा उदाउँदो सूर्यलाई अर्घ दिएर यस वर्षको चैती छठ सम्पन्न गरिएको हो। यस वर्ष पनि कोरोनाका कारण छठ घाटहरूमा व्रतालुहरूको उपस्थिति कम देखिएको थियो। अधिकांश व्रतालुहरूले आफ्नै घरको आँगनमा खाल्टो खनी त्यसमा पानी भरेर व्रत पूरा गरेका छन्। विशेष गरी यो पर्वमा नदी, नहर, तलाउ तथा पोखरीमा धार्मिक विधिपूर्वक पूजा अर्चना गरी मनाइन्छ। चैती छठको पूजा अर्चना गरी पारिवारिक सुख, समृद्धि, रोगबाट मुक्ति तथा मनोकांक्षा पूरा हुने धार्मिक विश्वास रहेको छ। अब पालो आर्थिक समाचारको। 2 वर्ष अघि सरकारले नयाँ युगको सुरुवात भन्दै तामझामका साथ सामाजिक सुरक्षा कोष कार्यक्रम घोषणा गर्यो। सुरु गर्दा यो कार्यक्रम जागिर हुँदा पारिश्रमिक र अवकाश हुँदा सामाजिक सुरक्षा भन्ने अवधारणासहित सुरु गरिएको थियो। तर सुरुमा सबैलाई आकर्षित गरे पनि अहिले भने बिस्तारै यसप्रतिको आकर्षण घट्दै गएको छ। एक रिपोर्ट। 2 वर्ष अघि सरकारले ल्याएको सामाजिक सुरक्षा कोष कार्यक्रम अझै प्रभावकारी हुन सकेको छैन। सबै क्षेत्रमा समान पहुँच नहुनु, सरकारले सबै रोजगारदातालाई बाध्यकारी व्यवस्था गर्न नसक्नु, धरातलीय नीति निर्माण नहुँदा प्रभावकारी रूपमा कार्यान्वयन हुन नसकेको हो। श्रम ऐनले श्रमिकका लागि तोकेका सुविधा व्यवस्थापन गर्न सामाजिक सुरक्षा कोष स्थापना भएको थियो। तर कार्यक्रमबाट दीर्घकालीन फाइदा भए पनि हाल रोजगारदाता र श्रमिकको सहभागिता न्यून हुँदै गएको छ। विज्ञहरू भने श्रमिकहरूलाई सरकारको सामाजिक सुरक्षा योजनाको बारेमा थाहा नभएका कारणले उल्लेख्य सहभागी नदेखिएको बताउँछन्। सामाजिक सुरक्षा कोषको दायरामा नआउने कम्पनीहरूलाई कारबाही गरी कोष अन्तर्गत विभिन्न शीर्षकमा ऋणको व्यवस्था गर्नुपर्ने उनीहरूको धारणा छ। धेरै जसो श्रमिकलाई थाहै छैन कि यो हाम्रो हितमा हो, यो सामाजिक सुरक्षा भन्ने कुरा, जसले गर्दा यो कसरी बुझाउन सकिन्छ। सर्वप्रथम त यो बुझाउने हामीले चाहिँ प्रयास गर्नु पर्यो, राज्यले प्रयास गर्नु पर्यो त्यहाँका श्रमिकहरूलाई। श्रम मन्त्रालयको सहयोग पनि यसमा हुनु पर्यो कि कसरी चाहिँ श्रमिकहरूले यो आफ्नो हितमा बुझ्छन्। यो कुरा कानुन बनायौँ र कानुन बनाएपछि कार्यान्वयन पक्ष हामी फितुलो हेरेका छौँ। कार्यान्वयन पक्षको लागि सरकारले यसमा ध्यान पुर्याउन जरुरी छ र सरकारले यसमा एक्सनमा जान जरुरी छ र जुन कम्पनी या उद्योगहरूले यो सामाजिक सुरक्षा कोष हैन राम्ररी कार्यान्वयन गरेका छैन त्यो कम्पनीलाई त्यो फ्याक्ट्रीलाई हामीले कारबाहीको दायरामा ल्याउनुपर्छ जस्तो मलाई लागेको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय पनि अपेक्षा गरे अनुसार सामाजिक सुरक्षा कोषको दायरा बढाउन नसकेको स्वीकार गर्छ। मन्त्रालयका सचिव सूर्य प्रसाद गौतम औपचारिक क्षेत्रका श्रमिकहरूको पनि सहभागिता सोचे अनुसार नभएको भन्दै अनौपचारिक क्षेत्रका श्रमिकलाई सामाजिक सुरक्षा कोषको दायरामा ल्याउन चुनौतीपूर्ण भएको
टिप्पणी गर्छन्। अब हामीले जानुपर्ने भनेको औपचारिक क्षेत्र र अनौपचारिक क्षेत्रलाई नै समेट्ने हो अन्तर्गत सबै। तथापि अब आजको यो बैठकमा यहाँ हामी उपस्थित भइराख्दाखेरि हामीले श्रमिकको हिसाबले सामाजिक सुरक्षा कोषमा चाहिँ जम्मा गर्नका लागि हामी आग्रह गर्छौँ। तर चाहिँ उद्योग मन्त्रालय अन्तर्गत रहेका औद्योगिक प्रतिष्ठानहरूलाई हामीले यहाँ अलिकति चाहिँ अब यो ढङ्गले जानुपर्छ है, तपाईँहरूले कन्ट्रिब्युसन गर्नुपर्छ भनेर अलिकति उद्योग मन्त्रालयले पनि प्रेसर नगरेसम्म आउन सक्ने अवस्था चाहिँ मैले देख्दिनँ, किनभने हामी चरणबद्ध रूपमा बसेका छौँ। यता सामाजिक सुरक्षा कोषका कार्यकारी निर्देशक कपिल मणि गेवालीले भने रोजगारदाताका कारण काम गर्न कठिनाई भएको बताउँछन्। ठूला उद्योगहरूका श्रमिक यस योजनाको दायरामा आउन चाहे पनि रोजगारदाताले चासो नदेखाएको उनको गुनासो छ। उद्योगहरूमा श्रमिकहरू पनि धेरै ठाउँमा भनौँ श्रमिकहरू आउन नखोजेको अवस्था भएको कारणले गर्दाखेरि चाहिँ रोजगारदाता र श्रमिकहरूको उस्तै किसिमको ट्युनिङ देखिया थियो। अहिले चाहिँ ठुला प्रतिष्ठित उद्योगहरूमा पनि अब श्रमिकहरू आउन खोजेको अवस्था, तर रोजगारदाताले त्यति धेरै चासो दिनु भएन भन्ने खालका गुनासाहरू चाहिँ हामी कहाँ पनि आजभोलि बढ्न थालेछ। सामाजिक सुरक्षा कोषमा हालसम्म विभिन्न 13,551 कम्पनी आबद्ध भएका छन्। यस्तै हालसम्म 1,95,530 जना श्रमिक सूचीकृत भएको कोषले जनाएको छ। 2076 साउन 1 गतेदेखि सामाजिक सुरक्षा योजना लागू भएको हो। सामाजिक सुरक्षा कोषको महत्त्व र आवश्यकता धेरै भए पनि कार्यान्वयनमा ढिलाइ हुँदा यसको प्रभावकारितामा प्रश्न चिन्ह खडा भएको छ। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा साताको दोस्रो दिन आज भारी अङ्कको गिरावट आएको छ। आइतबार नेप्से 35.89 अङ्कले घटेको बजारमा आज पनि 37.58 अङ्कले गिरावट आउँदै 2661.94 बिन्दुमा आइपुगेको हो। आजको बजारमा कारोबार रकम भने औसत देखिएको छ। दिनभरिको कारोबारमा 6 अर्ब 75 करोड 94 लाख बराबरको शेयर खरिद बिक्री भएको हो। आज कारोबार भएका 13 समूहमध्ये हाइड्रो पावर र फाइनेन्स समूह बाहेक अन्य सबै समूह घटेका छन्। जस्तै आज 2 कम्पनीको शेयर मूल्य सर्वाधिक बढेको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। कोरोना भाइरस संक्रमण बढ्दै गएपछि भारतको राजधानी नयाँ दिल्लीमा आज रातिदेखि 1 साताका लागि लकडाउनको घोषणा गरिएको छ। मुख्यमन्त्री अरविन्द केजरीवालले दिल्लीमा लकडाउनको घोषणा गरेका हुन्। कोरोना भाइरसको संक्रमण दर बढ्दै गएपछि त्यहाँ 1 हप्ताका लागि लकडाउनको घोषणा गरिएको हो। आज राति 10 बजेदेखि नै लागू हुने गरी अप्रिल 26 सम्मका लागि लकडाउनको घोषणा गरिएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। त्यहाँ अत्यावश्यक सेवाहरू भने सुचारू रहने जनाइएको छ। दिल्लीका विभिन्न अस्पतालमा संक्रमण दर बढेको, बेड र अक्सिजनको अभाव रहेका कारण कडा निर्णय गर्नु परेको समाचारमा जनाइएको छ। अब पालो खेल समाचारको। त्रिकोणात्मक T20 क्रिकेट सिरिजमा नेपालले लगातार दोस्रो जित निकालेको छ। आज टियु क्रिकेट मैदानमा भएको खेलमा नेपालले पाहुना टोली मलेसियालाई 9 विकेटले पराजित गरेको हो। जितका लागि 110 रनको लक्ष्य पछ्याएको नेपालले 12.1 ओभरमा 1 विकेट गुमाउँदै 113 रन बनायो। नेपालका लागि ओपनर द्वय कुशल भोर्तेल र आसिफ शेखले उत्कृष्ट प्रदर्शन गरे। शनिबार भएको उद्घाटन खेलमा नेपालले नेदरल्यान्ड्सलाई 9 विकेटले पराजित गरेको थियो। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। प्रधानमन्त्री र सभामुखको टसलले हठात प्रतिनिधि सभाको हिउँदे अधिवेशन अन्त्य। ओली सरकार जोगाउन ओली भारतको शरणमा परेको काङ्ग्रेस सभापति देउवाको आक्रोश। सांसदलाई फ्लोर क्रस गर्न उक्साएको भन्दै एमालेमा माधव नेपाल सहित 8 नेतालाई स्पष्टीकरण। संसद नै बन्द गरिएपछि माओवादीले सरकारको समर्थन फिर्ता लिन सकेन।
कोरोनाले रूप लिँदै गएपछि वैशाखभर सहरी क्षेत्रका विद्यालय बन्द गर्न सरकारको निर्णय। सार्वजनिक यातायातमा कडाई, 25 जना भन्दा बढी भेला हुन नपाइने। कोरोना संक्रमण बढ्दै गएपछि भारतको दिल्लीमा एक साताका लागि लकडाउन। दिल्लीका अस्पतालमा बिरामी बढे, बेड र अक्सिजनको अभाव। र त्रिकोणात्मक T20 क्रिकेट सिरिजमा नेपालको लगातार दोस्रो जित। मलेसिया 9 विकेटले पराजित। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।